सेम टाइम रातभरि पढेर आँखा चाहिँ डार्क सर्कल भएको छ भनेर म भन्दिनँ, किनकि त्यो मोबाइल चलाएर आएको पढेर होइन। म रातभरि पढेकै छैन। म पढ्ने भनेको कहिले पनि हुँदैन, किनकि बोरिङ काम कसले गर्छ होइन। सो फर्स्टमा अब पढे पनि नपढे पनि अनुहार चाहिँ अलि राम्रो देखिनै पऱ्यो नि त, त्यही भएर सनस्क्रिन बिर्सिनु हुँदैन। मोइस्चराइजर बाइ द वे मैले लगाइसकेको थिएँ होइन। मैले बुक बिर्सिन सक्छु, असाइनमेन्ट बिर्सिन सक्छु, अनि प्रेजेन्टेसन बिर्सिन सक्छु, बट सनस्क्रिन नो वे। सनस्क्रिन चाहिँ मैले बिर्सिँदैन। म खाना पनि खाना बिर्सिन्छु है। फेरि अर्कोले आएर टिचरहरूले भन्नुहुन्छ त खाना बिर्स्यो भने, यस मैले खाना बिर्सेँ, तर सनस्क्रिन नो। सनस्क्रिन लाउन चाहिँ म बिर्सिदिनँ। अनि त्यसपछि मैले सनस्क्रिन लगाएँ। अनि सनस्क्रिन लगाएर मात्रै त हुँदैन नि त होइन, अलिकति टचअप पनि दिनु पऱ्यो अनुहारलाई भनेर अब चाहिँ म आई मेकअप गर्न गइरहेको छु। मलाई मेकअप खासै चाहिँ आउँदैन, तर मैले सिक्न चाहिँ सिकेको है। फेरि आउँदैन भने सिक न त भनेर आउलान् कतिजना, तर मैले मेकअप सिकिसकेँ। अलिअलि ट्राई गर्दैछु, प्र्याक्टिस गर्दैछु। प्र्याक्टिस गऱ्यो भने चाहिँ आउँछ गाइज, तर म प्र्याक्टिस गर्दिनँ। त्यही नै हो, पढ्न पनि त्यही हो कि मलाई पढ्यो भने मलाई आउँछ होइन। मैले कलेज टप हानिदिन्छु कि पढ्यो भने, तर म पढ्दिनँ। किन पढ्दिनँ अब त्यो चाहिँ मलाई नसोधा होइन, किनकि मलाई थाहा छैन। त्यही भएर अब फेरि पढ्यो भने त टप गरौँला अरे, अनि टपरहरू त फेरि झगडा गर्दै आउँछ होइन। मलाई चाहिँ टपरहरूसँग दुश्मनी लिन छैन, किनकि सबैजना मेरो साथी हो। अनि म अब ब्लस लाउँदैछु होइन। म चाहिँ ब्लस ब्लाइन्डनेस हो क्या, मलाई कति चाहिँ लाउने हो भनेर थाहा नै छैन होइन। जति लाए पनि मलाई चाहिँ कम नै लाग्छ होइन। यसै गरी इक्जाममा जति लेखे पनि कम लाग्छ भनेर लेखिदिए त यति आनन्द हुन्थ्यो, मलाई यति आनन्द हुन्थ्यो होइन। तर इक्जाम हलमा पुगिसकेपछि मलाई के लेख्ने पनि थाहा हुँदैन कि। अनि त्यसपछि म गीत लेखेर आइदिन्छु होइन। कहिले गीतको लिरिक्स पनि बिर्सिन्छु क्या। अनि म गीतको पनि रिमिक्स हालिदिन्छु क्या, कहिले यो कहिले त्यो आदि गरेर पेपर भरिदिन्छु। अनि त्यसपछि अब मेरो पालो आयो मस्कारा लाउने होइन। अनि मस्कारा पनि मैले लगाएँ, एउटामा चाहिँ राम्रो एउटामा चाहिँ नराम्रो हुनु भएन, त्यही भएर मैले दुईवटा मस्कारा लगाइदिएँ। त्यसपछि पालो आयो मेरो लिपस्टिक लाउने। कस्तो कलेजमा नि लिपस्टिक लगाएर गएको, कस्तो नक्कली रहेछ यो केटी भनेर चाहिँ नभने गाइस, किनकि यो लिपस्टिक होइन, यसलाई भन्छ लिप लाइनर। के भन्छ रे? लिप लाइनर भन्छ यसलाई, लिप लाइनर। अनि लिप लाइनर लगाइसकेपछि लिप ग्लस लाउँछु होइन। यो चाहिँ गेम चेन्जरै हो कि, एकदमै गेम चेन्जर। यस्तो खतरा प्लम्प लिप्स बनाइदिन्छ होइन। ल हेरेर त म कस्तो राम्रो भयो होइन। अब यस्तो राम्रो मान्छे आएपछि यसलाई त केही पनि आउँदैन होला होइन, कसैले थाहा हुन्छ त हुँदैन नि त होइन। त्यही भएर तिमीलाई केही पनि आउँदैन भने एटलिस्ट यु सुड बी लुकिङ ब्युटिफुल गाइज, यति हो। म एकदम राम्रै देखाएँ, अनि फिल्टर लगाएर पनि म राम्रै भयो। ल बाई बाई, म चाहिँ अब इक्जाम दिन गएँ, बाई बाई।